rangakhabar.com सबै रंग तपाईसँग आर्या जोगन पर्छ है छाती र थाई जोगेको छ नि अहिले सम्म जोगेको छ भने एकदमै राम्रो लाग्यो र म्यामहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई. थ्याङ्क यू सो मच म्याम, म्यामले मलाई यो क्यारेक्टर दिनुभयो र डिङ नेपाललाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो. र रक्षा नोमिनेट पनि भएको छ डी सिने अवार्ड्समा. हजुर, मलाई पनि एमए र हजुर 3 यो मुभीको नै पार्ट हुन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ. आई फिल भेरी ग्रेटफुल आर्या, मोटी, चरना म्याम, अनमोल सलोनहरूसँग चाहिँ काम गर्नु पाउँदा एकदमै नै खुसी लागेको छ. आई एम भेरी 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 ग्रेटफुल. थ्याङ्क यू सो मच तपाईँको अगाडि एमए र हजुर 3 सम्पूर्ण टिम, हाम्रो स्पेसली चरना म्याम र सबैजनालाई थ्याङ्क यू सो मच. तपाईँहरूलाई थ्याङ्क यू. आधा त छ होइन, तर कसैले भन्न सक्छ मुडी र पिङ्कीलाई वेस्ट अफ टाइम जबरजस्ती ठुसेको हो मैले. यो त फेरि समीक्षकज्यूहरूलाई हो क्वेसन डक डक डक. सबैजनाले चाहिँ एकदमै राम्रो बोलिस् होइन, साहसी काम गरिस् भन्नु भएको छ होइन, तर त्यस्तो धेरै साहसी काम एकदमै राम्रो बोलिस् भन्दा पनि एउटा मनमा लागेको कुरा भने हो मैले होइन, र जो कोहीलाई पनि हक छ आफू जसको जसलाई चाहिँ जे कुरामा चित्त बुझ्दैन र त्यो कुरालाई चित्त बुझाए मैले सहनुपर्छ, राख्नुपर्छ, डराउनुपर्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो आवश्यकता छैन. सो त्यो कुरालाई चाहिँ मैले चाहिँ बाहिर निकालेको हो होइन, त्यति मात्रै हो. रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो पाइरहेको छ सबैजनाले. मोटी अब नेक्स्ट मुभीमा पनि आउनु पऱ्यो भन्नुभयो, अनि जब त्यो मोटी वेस्ट अफ टाइम अनि किन बिर्सापी यो क्यारेक्टर भन्दा चाहिँ कस्तो नराम्रो लागेको थियो, बट नराम्रो कुरालाई पनि राम्रोले एकदम मजाले नै ट्याकल गरिदियो र म त एकदमै ब्लेस छु कि मैले यो मुभी गरेँ भनेर, किनकि यो मेरो रियल लाइफ क्यारेक्टरसँग नै एकदमै मिल्छ. म इभन साथीहरूसँग पनि यसरी नै बोल्छु, मेरो क्यारेक्टर नै झल्केको छ अनि त्यही हो. त्यही कारण त अहिलेसम्म चाहिँ मेसेज आएको छैन मोटी यु रक्स भनेर चाहिँ आएको छ. लास्टमा चाहिँ हामीसँग हुनुहुन्छ साहिल भाइ होइन, हाम्रो मुभीको चाहिँ एडिटर, ट्रेलर एडिटर हुनुहुन्छ, त्यसै गरेर हाम्रो भाइ हुनुहुन्छ होइन मेन दीर्घ भाइ एडिटिङ गर्ने होइन, पुरा कसको कट काट छाट्ने गर्ने होइन, मुभीलाई चाहिँ पुरा टोटल्ली चाहिँ उहाँले नै होइन राम्रो बनाउनुमा एज अ डिरेक्टर पछि चाहिँ एडिटरको हात हुन्छ एउटा मुभी राम्रो मुभी बनाउनको लागि, मेकिङको लागि. सो म चाहिँ के भन्छु भने राम्रो डिरेक्टर नै एडिटर बन्न सक्छ र राम्रो एडिटर नै डिरेक्टर हो, त्यस कारणले राम्रो उहाँहरूको बाइट लिनु पऱ्यो के भन्नुहुन्छ. दुई शब्द त बोल्नै आउँदैन. तपाईँलाई के भन्छु भने जुन हामीले चाहिँ उसको एउटा सिन काटेछौँ कि होइन, त्यो डायलग खतरा थियो कि होइन, जुन उसको नाम चाहिँ गुलेली रहन गएको थियो होइन, त्यो उसले एक्ट गरेर देखाइदिन्छ. उडिरहेको झेङ्गालाई सानोमा सदा गुलेलले हानेर मारेको थियो, अनि त्यसपछि मेरो नाम गुलेले गुलेले, अनि आमाले पनि गुलेली भन्न थाल्नु, सबैले गुलेले. ओके, सबैलाई धन्यवाद.
होला लास्टमा सुहानाको केही वर्ड्सहरू सुनौँ अब फेरि भेट होला नहोला मेरो हजुर तिनलाई नै लिएर होइन अरूमा त भेट होला के भन्नुहोस् यति धेरै माया तपाईँ नोमिनीमा पनि पर्न थालिसक्नु भएको छ बेस्ट डेबी एक्ट्रेसको रूपमा के भन्नुहोस् एकदमै ब्लेस्ड फिल गरिरहेको छु र इट्स अल बिकज अफ अडियन्स मेरा दाई दिदीहरू र मेरो मम ड्याड र कृष्ण थ्याङ्क यू भेरी मच हरे कृष्ण हरे कृष्ण दाइ अनमोलले पाएनन् भनेर आफै लिएर जानु अनमोलले पाएन भनेर आफै लिएर जानु एक्सलेन्ट जब मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन अलरेडी फिल्म सुपर हिट भइसकेको छ अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ सुपरहिट साबित भइसकेको छ अब यो अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन त्यसले गर्दाखेरि एकदमै रमाइलो लाग्यो मुटु छुने पनि छ दिल छुने पनि छ हँसाउने छ फुल इन्टरटेनमेन्ट छ एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ अब म एकदमै ह्याप्पी छु झनाको डाइरेक्सन होइन सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन सुहान लाग्छ कि एकदमै पर्फेक्ट धेरै लाग्छ कि 20 फिल्म गरिसके जस्तो गर्छ एक्सलेन्ट जब गरेको छ एभ्री आर्टिस्टको पर्फर्मेन्स बेस्ट एन्ड फिल्म सुपर हिट तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झर्नाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ यसमा उसको इमोसनल कमेडी ड्यासिङ एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ बाँकी रह्यो अब सबै आर्टिस्टको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ आफ्नो आफ्नो अदा हुन्छ आफ्नो आफ्नो स्टाइल हुन्छ तर मेन इम्पोर्टेन्ट चिज चाहिँ म के भन्छु भनेदेखि हिट जुन चिज हिट हो त्यही चिज फिट हो सो हिट भनेको दर्शकले हामीले मात्रै होइन कि सम्पूर्ण दर्शकले नै एप्रिसिएट गरिसकेपछि त्यो चिज सुपर हिट छ र दर्शकले सुहानालाई एप्रिसिएट गर्नुभएको छ त्यसमा एकदमै म पनि ह्याप्पी छु साम्राज्ञीपछि सबैभन्दा बढी अनमोलसँग फिट भएको जोडी सुहाना भन्ने कमेन्ट आइरहेको छ तपाईँ आज डिरेक्टर पनि हुनुहुन्छ प्रोड्युसर पनि हुनुहुन्छ यति लामो फिल्मको अनुभव पनि हजुर स्वीकार्नुहुन्छ 100% अब त्यसरी मैले साम्राज्ञी र सुहाना या फलानो यो भनेर हामीले यसरी कम्पेयर गर्नु मिल्दैन साम्राज्ञीले आफ्नो डिफ्रेन्ट किसिमको पर्फर्मेन्स गरेको छ सुहानाले डिफ्रेन्ट गरेको छ तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ कुनै त्यो ड्रिम्समा भनेदेखि सुहानाको एभ्री पर्फर्मेन्स एज ए भर्सटाइल पर्फर्मेन्स गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ सो द्याट हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन बट दुइटै राम्रो छ नट ओन्ली दुइटै सबै राम्रो छ तर सुहानाको विषयमा भन्नुपर्दा सी इज एब्सोल्युटली पर्फेक्ट फर मी आजसम्म अनमोलले कुनै पनि मलाई जहाँसम्म लाग्छ झर्ना मलाई त जहाँसम्म लाग्छ यो सिनमा सुपर डुपर हिट भइसकेपछि झर्नाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनुपर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ र झर्नाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ मलाई आई डोन्ट थिङ्क कि यस्तो हिट पियरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झर्नाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्छ डेफिनेटली मैले 100% सुहाना मेरो भने नि सुहानाको म पनि फ्यान भएको छु मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ एकदमै ब्लेस्ड फिल भइरहेछ हरे कृष्ण ओके बाइ बाइ थैंक यू ज्वाइ ज्वाइ वाला कुरा धेरै चर्चा भयो अब पुजारी बनाउने चर्चा अब यो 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 त एकदम नितान्त सुहाना र अनमोलको पर्सनल कुरा हो यो होइन त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन होइन अब उनीहरूको इच्छा हो बाँकी त के को इच्छा अरे नानु कृष्णजीको इच्छा ओके बाबा मलाई एकदमै राम्रो लाग्यो
सबै पक्ष राम्रो लाग्यो मलाई त सबभन्दा राम्रो सुहाना नै लाग्यो होइन उसको जुन फर्स्ट डेब्यु छ त्यो नै एकदमै असाध्यै सोचेर झर्नाले सबै विचार गरेर सबै पक्षहरूलाई सोचेर नै उसलाई प्रेजेन्ट गरेको जस्तो लाग्यो सो अर्को एउटा स्टार गीत चाहिँ जन्मियो त्यो एकदम खुसी लाग्यो अनमोलपछि हजुर अनमोलको अनमोल मलाई अहिलेसम्मको हेरेको सिनेमाहरूमा सबभन्दा राम्रो देखिएको चाहिँ यसमा लाग्यो होइन एक्टिङ उसले धेरै इम्प्रुभ गरेको छ मान्नुपर्छ अनमोललाई दुवैजनाले असाध्यै राम्रो काम गरेको मेरो कुरा छोड्नुहोस् न आजको मेरो विषयलाई नलिउँ थ्याङ्क यू सर ओभरअल एकदमै राम्रो छ एकदमै राम्रो लाग्यो सबै मलाई त सब्जेक्ट राम्रो लाग्यो मेन कुरा अहिलेको जुन एउटा सानो सब्जेक्ट भए पनि त्यसलाई चाहिँ एउटा विस्तृत तरिकाबाट एउटा प्ले गर्ने गर्नुभएको छ त्यो नै मलाई एकदमै मन परेको कुरा थ्याङ्क यू फिल्म राम्रो छ एकदमै राम्रो छ राम्रो छ फिल्म एकदम दुइटै बच्चाको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई ओभरअल मुभी राम्रो छ एकदमै राम्रो छ सोचेको भन्दा राम्रो छ राखो त एकदमै राम्रो छ भनेको पनि काम राम्रो छ बधाई छ सबैजनालाई होल टिमलाई बधाई छ भन्न चाहन्छु अनमोललाई सुहानालाई अब मैले आफूले लेखेको अब हामी टिममा लेखेको झन्नाजी हामी चेतनजी अनि थुप्रैहरू हाम्रो राइटर हुनुहुन्छ अब एउटा क्यानभासमा बनाउँदाखेरि एउटा कमर्सियल मुभीमा चाहिने इलिमेन्ट्सहरू हामीले राखेका छौँ फर्स्ट अफ हामीले फुल इन्टरटेन्मेन्ट बनाएको छौँ सिनेमालाई सिनेमाले कथाको लिङ्कअपहरू कहीँ पनि छोडेका छैनौँ सो मान्छेहरूले पछि गएर बुझ्दै बुझ्दै जाँदाखेरि झन् झन् क्युरियोसिटी बढ्छ अब हिरोइनको रोग थाहा भए पनि हिरोले कसरी भेट्छ भन्ने कुराहरू छ कति कुराहरू कथाले यसरी राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ जनाजीले डिरेक्टर हिसाबबाट आफूलाई अब्बल बनाउनु भएको छ आर्टिस्टको कुरै छोडौँ अनमोल सुहानाको तारिफै तारिफ छ सबै अरू कलाकारहरूको पनि एउटा प्याकेज पर्फर्मेन्स छ जस्तो फुल इन्टरटेन्मेन्ट मुभी हो यसलाई चाहिँ एउटा इन्टरटेनमेन्टकै प्याकेजको रूपमा हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ इन्टरटेनिङ छ योभन्दा अगाडि फिल्ममा चाहिँ यहाँको छोरी गर्नु भएको थियो अहिले चाहिँ झनाजीले आफ्नो छोरीलाई डेब्यु गराउनु भएको छ दुईजनाकै तपाईँले सम्झौता फिल्म सुहानाको समावेशता कसरी देख्नुभयो मैले उसको राम्रो देखाएको छु उसको ममको गाइडेन्समा अझ ऊ हिँड्यो भने त राम्रो हुन्छ एकदमै राम्रो हुन्छ राम्रो लाग्यो मैले पनि आज मात्रै हेर्ने मौका पाएँ होइन सो मुभी चाहिँ फुल अन लाइक सबै खालको इमोसन्स होइन कमेडी छ ड्रामा छ रोमान्स छ गीतहरू राम्रो छन् सो एउटा फुल अन इन्टरटेनिङ प्याकेज भएको र सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ सुहाना थापा जो दिदी पनि यहीँ हुनुहुन्छ होइन झर्नाजीको डिरेक्सन गरेको अनि छोरी हुनुहुन्छ होइन सो म सुहानालाई चाहिँ वेलकम टु द इन्डस्ट्री भन्न चाहन्छु एक रत्ती पनि कहीँ पनि लाग्दैन कि उसले डेब्यु गर्दैछ भनेर होइन सी इज लाइक पर्फेक्ट इन एभ्री इमोसन्स एकदम राम्रो गराएछ मैले कति मलाई एउटा भन्न मनलाग्ने कुरा चाहिँ मैले धेरै जस्तो नेपाली मुभीहरूमा जस्तो अलिकति इमोसन सिन्सहरू इन्टेन्स सिन्स भएको बेलामा अडियन्सहरूको त्यो प्रकारको इमोसन मैले पाइरहेको हुँदैन थिएँ कि तर मैले आज हेर्ने बेला मुभीमा हेर्ने बेला जुन क्लाइमेक्स सिनहरू छ त्यो चाहिँ म आफै पनि हल्का इमोसन भयो भनौँ न सो एकदम राम्रो बन्यो हजुर हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू फिल्म फुल प्याकेज छ इन्टरटेनमेन्ट अनि त्यसपछि लास्टमा आँसु हँसाउँदा हँसाउँदै रुवाउँदो रहेछ यस्तो मुभी रमाइलो लाग्यो एकदम आनन्द हेर्दा हेर्दा हाँस्दा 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 यसरी मुभीले टर्निङ पोइन्टमा आउँछ कि मान्छेलाई फेरि रुवाउँदो रहेछ मलाई पनि आज एकदमै आनन्द लाग्यो फिल्म हेर्दाखेरि सुहानालाई धेरै धेरै आशीर्वाद छ अनि सुहानाको एक्टिङ उसको चञ्चलपन होइन उसको फर्स्ट मुभी हो त्यस कारणले गर्दाखेरि जस्तो मैले चाहिँ जस्तो सोचिरहेको थिएँ उसको गीतहरू सबै हेरेको छु उसको पहिला पनि त्यसैले गर्दाखेरि चाहिँ सुहानाले एकदम राम्रो गराएको छ अब हाम्रो हिरो त झन् राम्रो हुने भइ नै हाल्यो अनि त्यसपछि त्यसमा पनि हाम्रो उसको के अरे बेटा अनमोलको होइन अर्को सलुन
सलोनको एक्टिङ मलाई एकदम राम्रो लाग्यो होइन. अनि अनमोलको त अब सुपर स्टार अब मेगा स्टार भएर प्रस्तुत गरेको छ. अनि सलोनको मलाई एकदम एक्टिङ राम्रो लाग्यो. अनि गर्ल्स इम्पावर रहेछ, छोरीहरूले यति मजाले आफ्नो कुरा खोलेर राखेका छन्. आई एम भेरी ह्याप्पी एन्ड कङ्ग्रेचुलेसन्स अल अफ यु. Thank you.